नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। र यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला र हाम्रो जानकारी मन परेमा विभिन्न माध्यमबाट शेयर गरेर साथ दिनुहोला। मौसम सक्रिय भएसँगै देशभरका विभिन्न ठाउँमा पानी परेको र बाढी पहिरोका घटनाहरू बढेका हुनाले यहाँहरूलाई सतर्क रहन हामी आग्रह गर्न चाहन्छौँ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै एमालेले गरे संसद अवरोध। गृह मन्त्रीले हात जोडेर भने 35 दिन सिआइबीलाई विश्वास गरौँ। स्वार्थको दण्ड अब कसुर मानिने गरी विधेयक तयार। रविलाई गृह मन्त्रीको प्रति प्रश्न पहिला सरकार चलाउँदा त्यस्तो गर्ने गरेको थियो र 122 स्थानीय त अझै प्रमुख प्रशासकीय अधिकृत विहीन। सिद्धान्त र विचार भन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन, गगन थापा। सर्वोच्चले मागो राष्ट्रपतिको उपचार खर्च बेहोर्ने सरकारी निर्णय। राजन र निङदेनको प्रश्न, 3 दलले निर्णय गरेपछि हामी लुरु लाग्नु पर्ने। योगेश भट्टराईको प्रश्न, सुन प्रकरणमा गृह मन्त्री र अर्थमन्त्रीसँग कसले बयान लिन्छ? प्रतिपक्षले डिस्टर्ब मात्रै गर्ने होइन, सरकारलाई धन्यवाद दिनुपर्छ, देवेन्द्र पौडेल। एमालेलाई विश्व प्रकाशको प्रश्न, सिआइबीलाई विश्वास नगरे कस्तो राज्य प्रणाली खोजेको? आफ्नै आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु। काठमाडौँ उपत्यका नदी तथा खोलामा बाढी, ठाउँ डुबान। कैलालीमा 500 घर डुबानमा, गोदाबारीमा बाढीमा फँसेका 6 जनाको उद्धार। विपदको भयले त्रसित कर्णाली फितलो पूर्व तयारी। बाढी पहिरोको कारण देशैभर मुख्य राजमार्ग प्रभावित। बर्दियामा बाढी आएपछि माछा मार्ने दाउरा सङ्कलन गर्नेको भिड। विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। एमडीएमएस प्रणालीमा फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्बाइयो। शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरूले घोषणा गरे आन्दोलन। कामबाट निकालेपछि आन्दोलनमा उत्रिए बुढी गंगाका कर्मचारी। प्रतिकूल मौसमका कारण पोखरा हवाई उडान ठप्प। काली गण्डकी बचाउ अभियानका अभियन्ता आरके आदि विरुद्ध पक्राउ पूर्जी जारी। स्कटिङ गरेर 12 दिनपछि ल्यान्डफिल साइटमा पुर्याइयो पोखराको फोहोर। सरकार र गौर घटनाका पीडित बीच 5 बुँदे सहमति। मध्यरातमा महिला सहकर्मीको घरमा पुगेर दुर्व्यवहार गरेको आरोपमा चिकित्सक पक्राउ। पोखरा पटनेरी स्थित सेती नदीमा साइकल यात्री खसे, खोजी कार्य जारी। नेभी संघको तदर्थ समितिमा असन्तुष्टि 551 बनाउने सहमति गरेर 710 जना बनाएको आरोप। चितवनमा सवारी दुर्घटनाबाट हुने संख्या 44.3% कमी। भित्री सडकमा चुनौती। मकवानपुरमा पहिरोले पुरिएका व्यक्ति 14 घण्टा पछि सकुशल भेटिए। र एएफसी कप छनौटमा मछिन्दरले पारोला हरायो। अबको खेल मोहन बगानसँग। अब समाचार विस्तारमा। उच्च स्तरीय छानबिन समिति गठनमा सरकारको प्रतिबद्धता नआएको भन्दै नेकपा एमालेले मंगलबारको प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणका विषयमा प्रतिनिधि सभामा जवाब दिए पनि उच्च स्तरीय छानबिन समिति गठनमा सरकार प्रतिबद्धता नभएको भन्दै एमालेले अवरोध गरेको हो। उच्च स्तरीय छानबिन समितिको मागलाई सम्बोधन गर्ने गरी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनुहुन्छ भन्ने थियो, तर गृहमन्त्रीले उठेका विषयवस्तु भन्दा बाहिर गएर राजनीतिक प्रवचन दिनुभयो। एमाले सचेतक महेश बर्तौलाले भने उनले प्रमुख प्रतिपक्ष र प्रतिपक्षीय बेन्चमा रहेका राजनीतिक पार्टीहरूले उठाएको विषयमा सरकार जवाबदेही नभएको आरोप लगाए। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने भएकाले उच्च स्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने बर्तौलाले बताएको छन्। एमाले सचेतक महेश बर्तौलाले बोलेपछि सभामुख देवराज घिमिरेले बोल्नका लागि काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई समय दिए। त्यसपछि एमाले सांसदले संसदमै नाराबाजी सुरु गरेका थिए। त्यसपछि सभामुख घिमिरेले बुधबारसम्मका लागि बैठक स्थगित गरेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 35 दिनसम्म नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई विश्वास गर्न आग्रह गरेका छन्। 1 क्विन्टल सुन प्रकरणमा सांसदहरूले उठाएको प्रश्नको मंगलबार संसदमा जवाब दिने क्रममा गृहमन्त्री श्रेष्ठले विगतमा संसदीय वा अर्को समिति बनाएर हेरिएको बताए। 7999 किलो सुन भित्रिएको भनिए पनि 1 तोला सुन समेत पत्ता लगाएको भन्दै उनले राजस्वको संयन्त्रलाई जिम्मा दिनुपर्ने बताएको छन्। संगठित अपराधमा अनुसन्धानका लागि जम्मा 60 दिन समय
हुने भन्दै उनले त्यसमध्ये 20 दिन राजस्व अनुसन्धान विभागले लिएको बताए। बाँकी 40 दिन मध्ये 5 दिन सरकारी वकिललाई चाहिने भन्दै उनले भने सिआइबीले 35 दिन काम गर्न पाउँछ। यो समयमा उसले नक्सा पत्ता लगाउँछ र दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। अपराधी लुकाउने दुर्नियत देखा पर्यो भने नयाँ सिराबाट बहस गर्नु उपयुक्त हुने भन्दै उनले हात जोडेर भने यसलाई क्लियर गर्न नगरौँ प्लिज। आफ्नो नातेदार वा हितैषीको स्वार्थमा गरिने कुनै कामबाट भ्रष्टाचार भएमा प्रचलित कानुनमा तोके भन्दा थप 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने गरी स्वार्थको द्वन्द सम्बन्धी 2 कानुनको प्रारम्भिक मस्यौदा तयार भएको छ। नेपाल कानुन आयोगले प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दर्शनौं प्रावधान संशोधन गरी स्वार्थको द्वन्द सम्बन्धी कामलाई कसुरको दायरामा समेट्न खोजेको हो। त्यसबाहेक आयोगले छुट्टै अर्को स्वार्थको द्वन्द स्थापना सम्बन्धी विधेयकको खाका समेत बनाएको छ। 2079 पुसमा कानुन मन्त्री बने लगत्तै ध्रुवबहादुर प्रधानले स्वार्थको द्वन्द सम्बन्धी कानुन मस्यौदा गर्ने निर्णय गरी कानुन आयोगलाई जिम्मेवारी दिएका थिए। आयोगले केही दिन अघि मात्रै नेपाल सरकारका सचिवहरू, सरकारवालाहरू, निकायका प्रतिनिधिहरूसँग यसबारे छलफल गरेको थियो। हामीलाई प्राप्त 2 विधेयकको मस्यौदामा स्वार्थको द्वन्द सम्बन्धी काम गरेर त्यसमा भ्रष्टाचार भएमा अहिलेको ऐनमा भएको सजायको अतिरिक्त 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्ताव छ। स्वार्थको द्वन्द व्यवस्थापन सम्बन्धी विधेयकमा सार्वजनिक हित र सरकारलाई अपवादमा राख्दै विधेयकमा व्यक्ति, उसको परिवारको लाभ वा स्वार्थलाई निजी स्वार्थ मानिएको छ। मस्यौदामा सार्वजनिक पदमा रहेको व्यक्तिले कुनै काम वा निर्णय लिँदा निजी हित, सरकार वा चासो देखिएमा त्यसलाई स्वार्थको द्वन्द भनिएको मानिने उल्लेख छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भेप मार्फत सुन तस्करी तथ्य प्रमाणले दोषी देखिएका कसैलाई नछड्ने बताएका छन्। संसदले उठाएको प्रश्नको मंगलबार संसदमा जवाफ दिने क्रममा उनले माओवादी वा जुनसुकै दलको भए पनि दोषी नछड्ने बताएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भेपको फाइल गृहमन्त्रीकै टेबलमा भन्दै प्रश्न गरेका थिए। गृहमन्त्री श्रेष्ठले लामिछानेलाई नै प्रति प्रश्न गरे, मेरो मित्रले भेपको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। उनले अघि भने, होइन पहिला सरकार चलाउँदा त्यसो गर्ने गरेको थियो र सिआइबीले गरेको अनुसन्धान पहिले मेरो टेबलमा ल्याऊ अनि मैले जे भन्छु त्यो गर भन्ने चलन थियो र हामीले त त्यसो गर्दैनौं। उनले भने सिआइबीलाई अनुसन्धान गर्न र जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभियोजना प्रक्रियामा जान भनेको उनले बताए। को मान्छेलाई तान्ने, को मान्छेलाई छुट दिन निर्देशन दिने हामी होइनौं। गृहमन्त्री श्रेष्ठले अघि भने, हामी कानुनलाई लागू गर्छौं, कानुन लागू गर्ने संस्थालाई अनुसन्धान गर्न दिन्छौं र प्रमाणका आधारमा अगाडि बढ्छौं। अहिले पनि भन्छु कि माओवादी वा कुनै पार्टी होस्, अनुसन्धान तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन्। उनले भने अनुसन्धानले देखाएर नआउँदासम्म प्रश्नहरू उठ्न सक्ने, तर अनुसन्धान र तथ्य प्रमाणले दोषी देखाएका कसैलाई नछाड्ने उनले बताएका छन्। देशभरका 753 स्थानीय तहमध्ये अझै पनि 122 मा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा अमनलाल मोदीले सम्हालेपछि रिक्त स्थानीय तहमा आक्रामक रूपमा प्रमुख प्रशासकीय अधिकृत पठाइरहेका छन्। तर अझै पनि धेरै स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। मन्त्रालयका प्रवक्ता कमल भट्टराईका अनुसार मोदी हुनुअघि 250 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत रिक्त थिए, तर 128 स्थानीय तहमा प्रशासकीय प्रमुखहरू पठाइसकिएको छ। बाँकीमा पनि साउनको अन्तिमसम्म पठाउने तयारी गरेका छौं। भट्टराईले भने लामो समय संघीय कार्यालय वा सुगम ठाउँमा बसेका अधिकृत र उपसचिवहरूलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएको उनले बताएको छन्। 5 वर्षदेखि काठमाडौँ उपत्यका कार्यालयहरूलाई खास गरी सिंहदरबारमा नै बसेका कर्मचारीलाई स्थानीय तहमा पठाइएको छ। उनले भने दरबन्दी अनुसार कर्मचारी अभाव भएकाले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन सकिएको थिएन, तर अहिले संघका कार्यालयहरूमा कर्मचारीको संख्या कटौती गरेर स्थानीय तहमा पठाइएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विचारमाथि देश मान्ने पार्टी कांग्रेस नभएको बताएका छन्। 29औं विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा बोल्ने क्रममा महामन्त्री थापाले भने सिद्धान्त र विचार भन्दा माथि देश भन्नेवाला पार्टी हामी होइनौं। कांग्रेस पार्टी विचारले डोर्याउँछ, विचारमा प्रष्ट भयो भने कार्यक्रममा प्रष्ट हुनेछौं। उनले सबै भाषा र संस्कृतिको जगेर्नाले नागरिकमा देशभक्त पैदा हुने बताए। बोल्न मन लागेको कुरा बोल्न पाउने, लेख्न मन लागेको कुरा लेख्न पाउनुको साथै नागरिकले मातृभाषाको पनि अधिकार प्रयोग गर्न पाउनु पर्ने उनले बताएका छन्। जनजातीय आदिवासीले संविधानमा लेखेको व्यवस्था अनुसारको आधिकारिक प्रयोग गर्न पाउँदा देशभक्त थप बढ्ने उनी बताउँछन्। नेपाली कांग्रेस प्रत्येक नेपाली देशभक्त भएको देख्न चाहन्छु। देशभक्तको पहिलो शर्त संविधानले दिएको अधिकार प्रयोग गर्न पाउनु हो, थापाले भने। वर्तमान संविधान सम्पूर्ण रूपमा पर्याप्त नरहेकाले
यसलाई सुधार खोज्दै जानुपर्ने थापाको तर्क छ। संविधान बनाउँदै गर्दा छुट नहुने कतिपय विषय ओझेलमा परेको थापाले बताएका छन्। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्चका विषयमा सचिवालय जारी गरेको विज्ञप्ति र उपचार खर्च दिने सरकारको निर्णय झिकाउने आदेश दिएको छ। गत 14 साउनमा न्यायाधीश अनिल कुमार सिंहको इजलासले उपचार खर्च सम्बन्धमा राष्ट्रपतिको स्वकीय सचिवबाट जारी प्रेस नोट, अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयले लेखेको पत्र र अर्थ मन्त्रालयले स्वास्थ्य उपचार लागतको खर्चका लागि दिएको सहमति माग गरेको हो। छातीमा समस्या देखेपछि राष्ट्रपति पौडेललाई 6 वैशाखमा भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स एम्समा भर्ना गरिएको थियो। उपचार पुरा भएपछि उनी 17 वैशाखमा स्वदेश फर्केका थिए। स्वदेश फर्किएपछि राष्ट्रपति पौडेलको प्रेस संयोजक हिला कार्के विज्ञप्ति जारी गरी उपचार खर्च राष्ट्रपति पौडेल आफैले तिर्न चाहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। तर 12 असारमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिको उपचार खर्च बेहोर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयको आधारमा परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो र अर्थ मन्त्रालयले रकम निकासा गरेको थियो। अधिवक्ता विष्णु कुमार गुरीले राष्ट्रपति पौडेलको उपचार खर्च बेहोर्ने सरकारको निर्णय बदरको माग गर्दै रिट दायर गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख 3 दलले पुरै देश र संसदलाई बन्धक बनाएको आरोप लगाएको छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनले 3 दलले जे भन्छ अरूले त्यही मान्नुपर्ने अवस्था बनाइएको भन्दै विरोध जनाएका छन्। केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ, तपाईहरू रातारात सल्लाह गर्ने 3वटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु पछि लाग्नुपर्ने निङदेनले प्रश्न गरे। उनले सभामुख देवराज घिमिरेलाई 3 दल बसेर निर्णय गर्नुपर्ने गैर संवैधानिक अभ्यास संसदमा कसरी भइरहेको छ भन्ने प्रश्न पनि गरेका थिए। यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसद भित्र कसरी भइरहेको छ, संसदको नियमावलीको कुरा, धारा विधानको कुरा, धारा उपधाराको त्यस प्रकारको संरचनाको परिकल्पना गर्छ। लिङदेनले सभामुखलाई सोधे। 3 दलले संसदीय समितिको सभापति भागवण्डा गरेको प्रति पनि लिङदेनले आपत्ति जनाए। संसदको अवरोध खुलाउने विषयमा छलफल गर्न सोमबार नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू बैठकमा बसेका थिए। त्यस क्रममा संसदीय विषयगत समितिको सभापतिमा समेत दलहरूले भागवण्डा मिलाएका छन्। तर त्यस्तो भागवण्डामा संसदकै 4थो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेटिएको छैन। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री माथि नै छानबिन गर्नुपर्ने भएकाले उच्च स्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने बताएको छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले गृहमन्त्री र अर्थमन्त्री माथि नै बयान लिनुपर्ने भन्दै उच्च स्तरीय छानबिन समिति नबने कसरी बयान लिन्छ भन्ने प्रश्न गरेका छन्। गृहमन्त्रीजी तपाईको फिल्ड कमिसारको छ, फिल्ड कमिसारले तपाईको आदेश मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईले भेरिफाई गर्नुभएको छैन, भट्टराईले सोधे। गृहमन्त्रीसँग कसले बयान लिन्छ? सीआईबीले लिन्छ, राजस्व अनुसन्धानले लिन्छ, उनले प्रश्न गरे। सांसद भट्टराईले अगाडि भने अर्थमन्त्रीसँग हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयसँग हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागसँग हाम्रो प्रश्न छ। यात्रा निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सीआईबीले उठाउँछ, राजस्व अनुसन्धानले उठाउँछ, भन्सार विभागले उठायो, अध्यागमन कहाँ छ, एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? ती तमाम विषयको छानबिन गरिकन यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन, उनले भने। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राज्यका स्थापित निकायको काममाथि अविश्वास नगर्न प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सुन तस्करी प्रकरणमा राज्यका स्थापित निकायले अनुसन्धान गरिरहेकाले त्यसलाई सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल सरकारले निष्पक्षतापूर्वक संविधानमा व्यवस्था गरिएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचार अनियमिततामा छानबिन अगाडि बढाइरहेको छ। प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुपर्छ, नपुगेका कुरालाई रचनात्मक सुझाव दिनुपर्छ, उनले भने। प्रतिपक्षले जे कुरामा पनि डिस्टर्ब मात्र गर्न नहुने भन्दै उनले सुन तस्करी प्रकरणमा एमालेले सरकारलाई ध्यान दिनुपर्ने बताएका छन्। सबै कुरामा डिस्टर्ब गरियो भने राज्य चल्न सक्दैन। प्रतिपक्ष भनेको बेटिङ इन गार्मेन्ट पनि हो। अर्को पटक सरकारमा तपाईहरू आउनुहुन्छ, अहिले छानबिन गरिरहेका निकायलाई तपाईले प्रश्न गर्नुभयो भने भोलि सरकारमा आउनुभयो भने के भन्नुहुन्छ? पौडेलले प्रश्न गरे। सांसद पौडेलले सुन तस्करी प्रकरणमा राज्यकै निकायबाट अनुसन्धान अगाडि बढाउन दिन र चित्त नबुझेपछि प्रश्न उठाउन एमालेलाई आग्रह गरेका छन्।
प्रमुख सत्ता घाटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरेक समस्याको समाधान संसद अवरोध नभएको बताएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको निरन्तर सांसद अवरोध पछि मंगलबार खुलेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर उनले सांसद अवरोधको एमाले नीतिप्रति प्रश्न गरेका छन्। एउटा घटना आउँछ उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, अवरोध गरिदियो, के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? महामन्त्री शर्माको प्रश्न छ। 2057-58 सालदेखि अनेक पटक सांसदमा अवरोध गरिएको उल्लेख गर्दै उनले हरेक समस्याको समाधान बहसबाट गर्नुपर्ने बताएका छन्। सदन अवरोध नगर्ने संकल्प गरेर गरौँ, विधि विधान र संविधान र नियमावलीमा उभिएर समस्याको समाधान खोजौँ, महामन्त्री शर्माको प्रस्ताव छ। एमाले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरको 1 क्विन्टल सुनका विषयमा अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएको छ। यही माग राखेर एमाले साउन 10 गते यता संघीय संसद चल्न दिएको थिएन। यसप्रति महामन्त्री शर्माले व्यङ्ग्य गरे। आज संसद खुलेको छ, एक आपसमा बधाई साटासाट गर्नुपर्ने अवस्था छ। त्यस्तै आफ्नै आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। 48 वर्षीय शारदा भण्डारीको हत्या गरेको अभियोगमा शारदा नगरपालिका 13 माथिल्लो सल्यान चोक बस्ने 23 वर्षीय नवीन भण्डारीलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। नवीनले 81 आफूलाई देउता चढेको भन्दै कोठामा गई पैयाको लट्ठीले टाउकोमा प्रहार गर्दा शारदाको घटनास्थलमा मृत्यु भएको थियो। उक्त खबर प्राप्त हुन साथ अस्थायी प्रहरी पोस्ट स्यानी खालबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रोल्पाको बागमारादेखि दाङको घोराईतर्फ जाँदै गरेको बस रोल्पाको त्रिवेणी गाउँपालिका 7 गोरी गाउँ स्थित रिची गाउँमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। मंगलबार दिउँसो 1 बजेपछि नाचार ख 26-12 नम्बरको बस सडकबाट करिब 50 मिटर मुनि खसेर दुर्घटनाग्रस्त भएको हो। स्थानीयहरूका अनुसार तीव्र गतिमा गुडिरहेको बस चालकको नियन्त्रण बाहिर जाँदा दुर्घटनामा परेको थियो। दुर्घटनामा एक बालक भने भेटिएका छैनन्। प्रहरीले उनको खोजी गरिरहेको छ। घटनास्थलमा घाइते र मृत्यु भएकाहरूको उद्धार जारी रहेको एक स्थानीयले बताएका छन्। घटनास्थलमा उद्धारका लागि प्रहरी सहित स्थानीय खटिएका छन्। मृतकको पहिचान हुन बाँकी छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परेको छ। लगातारको वर्षाले देशका धेरैजसो नदी तथा खोलामा बाढी आएको छ। काठमाडौँ उपत्यकाका सबै जसो नदी र खोलामा बाढी आएको छ भने ठाउँ ठाउँमा डुबान भएको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोहरा खोला लगायत नदीमा जल सतह बढ्दो छ। बाढी बढ्दो क्रममा रहेकाले बिहान 11 बजेसम्म सतर्कता अपनाउन बाढी अनुमान पूर्व महाशाखाले अनुरोध गरेको थियो। उपत्यका नदी तटीय क्षेत्र तथा नदी किनारको सडकबाट यात्रा गर्नेहरूलाई सतर्कता अपनाउन भनिएको छ। उता सोमबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भवानी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएको स्थानीय बासिन्दाले जनाएका छन्। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले विभिन्न नदीको पानी बस्तीमा पस्दा 6वटा स्थानीय तहमा मानवीय क्षति नभए पनि घरहरू डुबानमा परेको जानकारी दिएका छन्। जोशीका अनुसार खटिया नदीको पानी बस्तीमा पस्दा धनगढी उपमहानगरपालिका 15 को कनरीमा 14 घर, कडा र कान्द्रा नदीको बाढीले भवानी नगरपालिका 2, 3, 5, 7 र 8 नम्बर वडामा गरेर 250 घर डुबानमा परेका छन्। त्यस्तै कैलाली गाउँपालिका 7 मा विभिन्न बस्तीमा कटौनी नदीको पानी पस्दा 150 घर धुरी र जोशीपुर नगरपालिकाका विभिन्न बस्तीमा काडा नदीको बाढीले 56 घर धुरी प्रभावित भएको प्रहरीले जनाएको छ। गोदावरी नगरपालिकाको खैरानी खोलाको बाढीले एउटा पसल डुबेको छ भने चुरे गाउँपालिका 5 को गोपालेमा पहिरोले अवरुद्ध भएको बाटो खुलेको छ। त्यस्तै कैलालीकै गोदावरीमा नदीमा फँसेका 6 जनालाई सुरक्षाकर्मीहरूले उद्धार गरेका छन्। अविरल वर्षापछि सोमबार राति गोदावरी नदीमा आएको बाढीमा फँसेका 5 पुरुष र 1 महिलाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय मालखेतीले जनाएको छ। राति करिब 10:30 बजे बाढीमा फँसेको खबर आएपछि उनीहरूलाई उद्धार गरेर 11 बजेतिर सुरक्षित स्थानमा पठाइएको इलाका प्रहरी कार्यालय मालखेतीका प्रहरी निरीक्षक रविन्द्र सिंह कार्कीले जानकारी दिए। उनीहरू नदी किनारा छेउमै बस्दै आएका थिए। उद्धार कार्यमा कार्कीको नेतृत्वको 11 जनाको प्रहरी टोली, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय खटिएका थिए।
कमजोर भूबनोट छरिएर रहेका बस्तीहरू, वातावरणीय प्रभाव अध्ययन बिना हुने विकास, जलवायु परिवर्तन र प्राकृतिक स्रोतहरूको अत्याधिक दोहन, यिनै कारणले बाढी पहिरोको उच्च जोखिममा कर्णाली छ। कर्णालीका पहाडी र हिमाली गरी 9 जिल्ला पहिरो र भित्री मधेसको सुर्खेत बाढीबाट प्रभावित हुन सक्ने प्रदेश सरकारको अनुमान छ। कर्णालीका बस्तीहरू भौगोलिक रूपमै जोखिममा रहेको र तत्काललाई ती घरधुरी सार्न मिल्ने नभएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद व्यवस्थापक शाखा प्रमुख कृष्णबहादुर रोकाए बताउँछन्। हामीले जोखिम नक्साङ्कन गर्ने योजना बनाएका छौँ, तर काम पुरा भएको छैन। नक्साङ्कन गरेको भए जोखिममा रहेका बस्ती तत्कालका लागि अन्यत्र सार्न मिल्थ्यो, रोकाएले भने। कर्णालीमा यो वर्ष झन्डै 35,333 जना विपदबाट प्रभावित हुने अनुमान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। प्राधिकरणका अनुसार 8,085 घरधुरी बाढी पहिरोको जोखिममा छन्। विशेष गरी कर्णालीको कालीकोट विपदबाट धेरै क्षति हुने जिल्लामा पर्दछ। त्यसपछिको जोखिममा दैलेख, जाजरकोट, सल्यान, रुकुम पश्चिम, जुम्ला रहेका छन्। हुम्ला, मुगु र डोल्पामा पनि पहिरोको जोखिम छन् भने सुर्खेत बाढीको जोखिममा रहेको छ। अविरल वर्षा र त्यसपछि आएको बाढी पहिरोको कारण देशैभर मुख्य राजमार्ग प्रभावित बनेका छन्। नेपाल प्रहरीले गरेको पछिल्लो अपडेट अनुसार देशभर दर्जनौं राजमार्ग अवरुद्ध बनेका छन्। काठमाडौँको लाइफलाइन मानिने नारायणघाट मुगलिङ सडक खण्डको काली खोलामा गएको पहिरोको कारण यो सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यो सडक आज बिहानैबाट बन्द भएको थियो। कालीगण्डकी करिडोर अहिले अवरुद्ध भएको छ। यस करिडोरको बागलुङ नगरपालिका 10 गलुवामा पहिरोले सडक अवरुद्ध बनाएको छ। सिधा राजमार्ग समेत अहिले एकतर्फी रूपमा सञ्चालनमा आएको छ। तनहुँ गाउँपालिका पाल्पाको ड्याम साइडमा गएको पहिरोले यो सडक खण्ड प्रभावित बनेको छ। भीमदत्ता राजमार्ग अहिले अवरुद्ध छ। कैलालीको गोदावरी नगरपालिका 4 बुढीतोला र चुरे गाउँपालिकाको गोपालेमा गएको पहिरोले यो सडक अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। प्युठानको भालुबाङ सडक खण्ड पनि अवरुद्ध भएको छ। यसको मान्डवी गाउँपालिका 1 को भर्जनी भन्ने स्थानमा पहिरोले सडक अवरुद्ध बनाएको हो। पूर्वी नेपालतर्फ 5 थरको तमोर करिडोर अवरुद्ध बनेको छ। यस जिल्लाको फिदिम 4 मा पहिरो गएको हो। काभ्रेको बीपी राजमार्ग समेत सडक अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका कालढुङ्गामा सडक अवरुद्ध बनेको छ। बीपी राजमार्गको सिन्धुली जिल्लाको कमेरे फाँटमा समेत सडक अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। मकवानपुरको कान्ति लोकपथ समेत अवरुद्ध भएको छ। यस जिल्लाको बक्यौता स्थित तमराङमा पहिरोले बाटो अवरुद्ध बनाएको हो। नुवाकोटको पासाङ लामु राजमार्ग समेत अवरुद्ध भएको छ। यस जिल्लाको काकनी निगालेमा गएको पहिरोले सडक अवरुद्ध बनाएको नेपाल प्रहरीले जनाएको छ। म्याग्दी बेनी जोमसुक सडक खण्ड समेत अवरुद्ध भएको छ। यस जिल्लाको रङ्गु गङ्गा स्थित भैसरीमा सडक अवरुद्ध भएको प्रहरीको भनाइ छ। डडेलधुराको बत्तुडर जोगबुढा भित्री सडक खण्ड समेत आज अवरुद्ध भएको छ। यस जिल्लाको आलीताला स्थित सुनखोरमा सडक अवरुद्ध भएको हो। त्यस्तै बर्दियाका नदी तथा खोलामा बाढी आएपछि माछा मार्ने तथा दाउरा सङ्कलन गर्नेको भिड लागेको छ। गेरुवा नदी, बबाई नदी, आरोहा खोला लगायतमा आएको बाढीमा माछा मार्न र दाउरा सङ्कलन गर्न स्थानीयको भिड लागेको हो। गुलारिया नगरपालिका, ठाकुरबाबा नगरपालिका, बारबर्दिया नगरपालिका, मधुबन नगरपालिका लगायतमा स्थानीयहरू माछा मार्न र दाउरा सङ्कलनका लागि तटीय क्षेत्रमा जम्मा भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डिएसपी हिक्मत बोहराले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय र पालिकाले बाढी आएकाले नदी र खोलाको किनारमा नजान स्थानीयलाई आग्रह गरेको छ। तर स्थानीयहरू भने दाउरा सङ्कलन गर्न र माछा मार्न बिहानैदेखि व्यस्त छन्। यसैबीच गए रातिदेखिको निरन्तरको वर्षापछि बर्दियाको ठाकुर बाबाका विभिन्न ठाउँ डुबानमा परेको छ भने बबाई नदीमा पानीको सतहले खतराको तह पार गरेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शकबिन, तपाईँलाई यो सामग्री बारे लागेको टिप्पणी तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन निर्देशन दिएका हुन्। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली MDMS मा मोबाइल फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्बाएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 ले दिएको असार मसान्तसम्मको समयलाई 1 महिना लम्बाएर साउन मसान्तसम्म पुर्याउने निर्णय भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइललाई यो अवधिसम्म दर्ता गराउन सकिने गरी समय तोकिएको मन्त्रालयको सूचनामा उल्लेख छ। विदेशबाट नेपालमा
उपहारमा आएका वा व्यक्ति स्वयंले ल्याएका मोबाइललाई प्रणालीमा आबद्ध गर्न सरकारले यो सिस्टम कार्यान्वयनमा ल्याएको हो। यो प्रणालीमा दर्ता नगरेसम्म मोबाइल फोन चल्दैन। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080 को विधेयक प्रति निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्। प्रस्तावित विधेयकमा समावेश भएका विषयहरूमा आपत्ति जनाउँदै प्याप्सन एन प्याप्सन र हिसानले संयुक्त रूपमा आन्दोलनको घोषणा गर्दै देशभर विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। उनीहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै बुधबार पालिका जिल्ला प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वयन इकाइ प्रदेश मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, बिहिबार मस्यौदाको विरोध प्रदर्शन गर्ने, शुक्रबार सरकारवाला पक्षबीच अन्तर्क्रिया तथा छलफल गर्ने, आफ्ना संगठनमा समीक्षा बैठक गर्ने र शनिबार देशैभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने भन्दै 1 गते अनिश्चितकालीन विद्यालय बन्द तथा विद्यालयका सवारी साधन सार्वजनिक स्थलमा पार्किङ गर्ने घोषणा गरेका छन्। विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयलाई 5 वर्षभित्र गठित रूपान्तरण र दायित्व फरफरारको विषयलाई समावेश गरी निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्न खोजिएको बताएको छन्। संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा विधेयक निजी लगानी तथा व्यवस्थापनमा सञ्चालन भएका शैक्षिक प्रतिष्ठानहरूको अस्तित्व नामेट गर्ने उद्देश्यबाट अभिप्रेरित भएको ठहर्छ उनीहरूले उल्लेख गरेका छन्। बुढीगङ्गा गाउँपालिकाले सम्झौता नवीकरण नगरेपछि कामबाट निकालिएका करारका कर्मचारी आन्दोलनमा उत्रेका छन्। करारमा कार्यरत कर्मचारी मध्ये 26 जनाको सम्झौता नवीकरण नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफूहरूलाई पुनर्बहालीको माग गर्दै मंगलबारदेखि आन्दोलन सुरु गरेका छन्। मंगलबार आन्दोलनमा उत्रिएका कर्मचारीले कार्यालयको गेटमा तालाबन्दी गरेर प्रदर्शन गरेका छन्। तालाबन्दीका कारण जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राही कार्यालयभित्र प्रवेश गर्न पाएको छैनन्। आन्दोलनमा उत्रिएका कर्मचारीले गाउँपालिकाले विभेदपूर्ण तरिकाले कामबाट निकालेको भन्दै पुनर्बहालीको माग गरेका छन्। पालिकाको सब इन्जिनियर अमिन अहेब कार्यालय सहायक लगायतलाई कामबाट निकालेको थियो। गाउँपालिकामा 34 जना करारका कर्मचारी छन्। पालिका अध्यक्ष अमृता कुमार गच्छेदारले कर्मचारी बढी हुँदा बेरोजगारी धेरै आएका कारण कार्यालयको बैठकबाट निर्णय गरेर करारका 26 जनालाई बिदा गरेको बताइन्। प्रतिकूल मौसमका कारण मंगलबार पोखरामा हवाई उडान प्रभावित बनेको छ। बिहानदेखिको निरन्तर वर्षाका कारण पोखरामा एउटा पनि उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सोही कारण पोखरामा हवाई यात्रु अल्पत्रमा परेका छन्। मंगलबार भरतपुरमा बिहानको 3वटा उडान भएपछि पुनः उडान बन्द भएको थियो। जनकपुरमा समेत मंगलबार केही ढिला मात्र विमानस्थल खुलेको थियो। यसबाहेक गन्तव्यमा भने नियमित उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ भने अन्तर्राष्ट्रिय उडान भने नियमित नै भइरहेको छ। कालीगण्डकी बचाउ अभियानका अभियन्ता आरके आधिफ गिरी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। गिरीले सामाजिक सञ्जालमा प्रभातका पत्रकार विरुद्ध लेखेको भन्दै उजुर विरुद्ध साइबर अपराध मुद्दामा किटानी जाहेरी परेको थियो। अहिले देशभर चलिरहेको पत्रकार शुद्धिकरणका विषयमा फोटो पत्रकार समेत रहेका अभियन्ता गिरीले पर्वतका पत्रकारमाथि तीखो प्रहार गरेर लेखेका थिए। पर्वतका पत्रकार स्वार्थमा बिकेको भन्दै गिरीले लेखेको स्ट्याटसमाथि त्यहाँका पत्रकारहरूले प्रमाणित गर्न प्रश्न गरेका थिए। पत्रकार गिरीले व्यक्तिगत जीवनलाई नै असर गर्ने गरी अपेक्षा लगाएको भन्दै उनीहरूले किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी मधुसूदन नेउपानले जानकारी दिए। उनले 1 गतेदेखि साइबर अपराध पनि जिल्लालाई हेर्ने अधिकार भएको र पहिलो मुद्दा नै पत्रकारमाथि परेको नेउपानले बताएको छन्। नेउपानले पत्रकार बीचको विषय मिलाउन खोजिरहेको प्रयास असफल भएको पनि बताए। किटानी जाहेरी नै परेपछि अदालतबाट पक्राउ पूर्जी जारी भएको र बाँकी कानुनी प्रक्रिया अनुसार हुने नेउपानेको भनाइ छ। पर्वतका पत्रकार गणेश पौडेल, छविलाल तिवारी, सन्तोष थापा लगायतले गिरी विरुद्ध किटानी जाहेरी दिएका हुन्। गिरीले भने गलत प्रविधिको विरोध गर्दै लेखेको भरमा आफूमाथि षड्यन्त्र गरिएको बताएको छन्। कालीगण्डकी बचाउनका निम्ति र पत्रकारिताका नाममा गलत प्रविधिको पनि संरक्षण गरिएको भन्दै आफूले व्यङ्ग्य गर्दा पक्राउ पुजिने जारी गर्ने अवस्था सिर्जना गरिएको बताएका छन्। स्थानीय बासिन्दाको अवरोधले 12 दिनदेखि सडकमै रोकिएको फोहोर सुरक्षाकर्मीको सहयोगमा स्कटिङ गरेर ल्यान्डफिल साइट पुर्याइएको छ। मंगलबार पहिलो चरणमा 28 गाडी फोहोर लामेहाल स्थित अस्थायी ल्यान्डफिलमा लगिएको पोखरा महानगर सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिन्। पहिलो चरणमा केही दिन अगाडि नै संकलन गरेर गाडीमा राखिएका फोहोर मात्रै ल्यान्डफिल साइट पुर्याइएको हो। सडकमा थुप्रिएका सबै फोहोर हटाइसक्न भने केही दिन लाग्ने महानगरले जनाएको छ। केही दिन अघिबाट ल्यान्डफिल साइट पुर्याउन नपाएका फोहोर मात्रै लगिएको हो। अब
पटक पटक गरेर रेगुलर नै फोहोर उठाउँछौँ बरालले भनिन्। स्थानीयको सहयोग नै रह्यो, यस्तो अवरोध भएन। सोमबार जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा बसेको बैठकले मंगलबारदेखि फोहोर व्यवस्थापन लामेआलमा लगेर व्यवस्थापन गर्ने निर्णय गरेको थियो। पोखरा महानगरले पोखरा 32 लामेआलमा भएको अस्थायी ल्यान्डफिल साइट बनाएर फोहोर व्यवस्थापन गर्दै आएको छ। महानगरले यसअघि पोखरा 14 बच्ची बडुवामा फोहोर फाल्दै आएको थियो। सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। यससँगै सङ्घर्ष समितिले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। मंगलबार गृह मन्त्रालयमा भएको वार्तामा घटनाको छानबिन गरेर दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउने, घटनामा मृत भनिएकाहरूको स्मृतिमा सहित स्मारक स्तम्भ बनाउने, घाइतेहरूको उपचार र आर्थिक सहायताका लागि अनुरोध गर्ने सहमति भएको छ। 28 जनाको मृत्यु हुने गरी 7 चैत 2063 मा रौतहटको गोरमा भएको घटनामा संलग्नलाई कारबाही गर्न माग गर्दै सङ्घर्ष समितिले चरणबद्ध आन्दोलन थालेको थियो। सङ्घर्ष समितिले 13 साउनदेखि धरना दिनुको साथै प्रदर्शन गर्दै आएको थियो। मध्यरातमा पूर्व कर्मचारीको घरमा पुगेर गाली गलौज र दुर्व्यवहार गरेको आरोपमा यातायात व्यवस्था सेवा कार्यरत विराटनगरका चिकित्सक पक्राउ परेका छन्। चाँड रक्सीले मातेर रातको समयमा पूर्व महिला कर्मचारीको घरमा पुगेर हो हल्ला गर्दै दुर्व्यवहार गरेको आरोपमा सिराहाको मिर्चैया 2 घर भएका 42 वर्षीय डाक्टर दिपेन्द्र कुमार महतो पक्राउ परेका हुन्। उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा म्याद थप गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय मोरङका सहायक प्रवक्ता एवं प्रहरी निरीक्षक पप्पू नायकले बताएको छन्। यातायात सेवा कार्यालयमा महतोले आँखा जाँच गर्ने जिम्मेवारी 1 वर्षका लागि पाएका थिए। सोही कार्यका लागि राखिएकी महिला कर्मचारीले काम छडेकी थिइन्। डाक्टर महतोले रक्सीले मातेर ती कर्मचारीको घरमा पुगेर काम छडेको न्युमा गाली गलौज गर्दै अभद्र व्यवहार गरेको प्रहरीको दाबी छ। महतोलाई प्रहरीले आइतबार राति 10 बजेतिर विराटनगर महानगरपालिका 4 स्थित महिलाको घर बाहिरबाट पक्राउ गरेको थियो। उनले कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएकाहरूको स्वास्थ्य परीक्षण, आँखा जाँच गर्ने गरेका थिए। पोखरामा एकजना साइकल यात्री सेती नदीमा खसेका छन्। पोखरा बागमाराबाट पटनेरी स्थित आउँदै गरेका साइकल यात्री पोखरा 29 पटनेरी स्थित सेती नदीमा भक्तबहादुर राणा पुलबाट खसेका हुन्। जिल्ला प्रहरी कार्यालय काशीका प्रवक्ता डीएसपी श्रवण कुमार विकाका अनुसार बाग्लुङ बडीगाडा गाउँपालिका वडा नम्बर 4 घर भई पोखरा 33 बागमारामा बस्ने राणा बिहान पौने 10 बजेतिर सेतीमा खसेका हुन्। इलाका प्रहरी कार्यालय सिसुवाले अहिले उनको खोजी गरिरहेको छ। पोखरामा बिहानैदेखि झरी परिरहेको छ। राणा सेतीमा खसेको जानकारी प्राप्त हुन साथ खोजी कार्यका लागि प्रहरी खटाइएको र खसेका हुन् या आम्फालेको भन्ने विषय पनि अनुसन्धानमै रहेको प्रवक्ता विकले जानकारी दिए। पुलको छेउमा चप्पल भेटेको र भक्तबहादुर नै खसेको भनेर परिवारले नै पहिचान गरेको प्रहरीको भनाइ छ। नेपाली कांग्रेसको प्रमुख भातृ संगठन नेपाल विद्यार्थी संघको तदर्थ समितिमा सहमति विपरीतको संख्या आएको भन्दै संस्थापन इतरले असन्तुष्टि जनाएको छ। सोमबार राति 710 जना सदस्य रहेको तदर्थ समिति सार्वजनिक गरिएको छ। 551 सदस्य तदर्थ समिति ल्याउने सहमतिलाई संस्थापन पक्षले लत्याएको अर्को पक्षले जनाएको छ। 541 जनामा 40% हिस्सेदारी हुने गरी शेखर गगन पक्षले नाम बुझाएको थियो। संख्या थपेर 710 पुर्याउँदा समेत आफ्नो पक्षबाट दिए कतिपय नाम हटाइएको संस्थापन इतरकी विद्यार्थी नेता प्रेमिका राणाले जानकारी दिइन्। 551 जनाको समितिमा ल्याउने सहमति भएर नाम दिएका हौ, हामीले पठाएको 15 जना जतिको नामहरू काटिएको छ, राणा मगरले भनिन्। तदर्थ समितिमा पर्ने गरी चर्चा पाएर पनि नाम काटिएकाहरूमा पावन थापा, दीपक ओझा, सुदीप अधिकारी, सुमित बोहरा लगायत छन्। कृष्ण प्रसाद सिटौला पक्षले पठाएका कतिपय नाम काटिएको सिटौला निकट एक विद्यार्थी नेताले जानकारी दिए। चितवनमा गत वर्ष सवारी साधनबाट हुने मानवीय क्षतिमा 44.3% कमी आएको छ। यसलाई प्रहरी अधिकारीहरूले ठूलो सफलताका रूपमा लिएका छन्। सवारी दुर्घटनाका कारणले ज्यान गुमाउनेको संख्यामा अपेक्षाकृत भन्दा धेरै कम क्षति भएको बताउँदै उनीहरूले यसलाई कायम राख्ने चुनौती पनि उत्तिकै भएको बताएका छन्। गत आर्थिक वर्षमा चितवनमा 303 वटा सवारी दुर्घटनामा परे 78 जनाले ज्यान गुमाए भने 581 जना घाइते भए। अघिल्लो आर्थिक वर्ष 2078-79 530 वटा सवारी दुर्घटनाका घटनामा 140 जना मृत्यु भएको थियो भने 971 जना घाइते भएका थिए। सवारी दुर्घटनाको संख्या 227 ले कमी आउँदा अघिल्लो वर्ष भन्दा मानव मृत्यु र घाइते हुनेको संख्या पनि निकै घटेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा र ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रहरी उपरीक्षक रवि कुमार पौडेलले प्रदेशभरि नै सवारी दुर्घटनाको संख्यामा उल्लेख्य कमी आएको बताएका छन्।
मकवानपुरको बागमती गाउँपालिका सिक्रेनीमा पहिरोमा पुरिएर बेपत्ता भएका 6 मध्ये 1 जना सकुशल भेटिएका छन्। सकुशल भेटिनेमा सिन्धुली हरिहरपुर गाउँपालिका 1 ककरेका 19 वर्षका पासाङ घिसिङ रहेको हरिहरपुर गाडी गाउँपालिकाका अध्यक्ष भद्रध्वज वाइवाले जानकारी दिए। वाइवाका अनुसार पहिरोले घर बगाउँदा बेपत्ता घिसिङलाई 14 घण्टापछि घाइते अवस्थामा उद्धार गरिएको हो। उनी पाउन लागेको मकवानपुरको बागमती गाउँपालिका 5 सिके दोभानका 60 वर्षीय अक्कल बहादुर च्याङतानको घर पहिरोले बगाएको थियो। स्याङताङ सहित उनकी 22 वर्षीय छोरी शिला पहाडी, ज्वाइँ 25 वर्षीय जीवन पहाडी, नाति 4 वर्षीय मिलन पहाडी र पहाडी 1.5 वर्षकी नातिनी दिव्या पहाडी अझै बेपत्ता छन्। घटनास्थल काभ्रे र मकवानपुरको सीमा क्षेत्रमा पर्दछ। उद्धारमा मकवानपुरको भोरलेनी र काभ्रेको प्रहरी समेत परिचालन गरिएको छ। र समाचारको अन्त्यमा खेल खबर। एएफसी कप चरणको प्रारम्भिक चरणमा भुटानी क्लब पारो एफसीलाई हराउँदै मछिन्द्र एफसी प्रारम्भिक छनौटको दोस्रो चरणमा पुगेको छ। खेलको 7औं मिनेटमा नै पछि परेको अवस्थालाई उल्ट्याउँदै खेलमा मछिन्द्र विजयी भयो। 7औं मिनेटमा पारोका काजु होम्माले प्रहार गरेको गोल गोलकिपर विशाल श्रेष्ठलाई लाग्दै गोल भएको थियो। तर त्यसको 5 मिनेटपछि नै विमल घरती मगरले बराबर गोल फर्काए। एरिक विष्टको छोटो कर्नर पास र आयुष घलानको क्रसमा विमलले हेड मार्फत गोल गरेका थिए। त्यसपछि 35औं मिनेटमा घलानले नै गोल गरेर मछिन्द्रलाई अग्रता दिलाएका हुन्। विमलले पेनाल्टी क्षेत्रभित्रबाट मिलाएको पासमा आयुषले पहिलो टचमा सुन्दर गोल गरे। 39औं मिनेटमा ओलाबा अफिजले गोल गरेपछि मछिन्द्रले 3-1 को अग्रता बनायो। ओमलाजा करिमको पासमा ओलाबाले गोल गरे र टिमलाई 3-1 को अग्रता दिलाए। 71औं मिनेटमा पारोका लागि इभान आसन्तेले 1 गोल थपे पनि त्यो जितका लागि पर्याप्त भएन। खेलको 89औं मिनेटमा काजोले पेनाल्टी बक्स भित्रबाट गरेको प्रहार विशाल श्रेष्ठले उत्कृष्ट बचाउ गरे। इन्जुरी समयमा मछिन्द्रका लागि आशिष चौधरीले बायाँ तर्फबाट दिएको उत्कृष्ट बल विमलले गोलमा परिणत गर्न भने सकेन। विजेता मछिन्द्रले अब 16 अगस्तमा भारतको इन्डियन सुपर लिग खेल्ने मोहन बगानसँग कोलकातामा खेल्नेछ। यो खेलको विजेताले बङ्गलादेश ढाका अवाहानी र मालदिप्सको क्लब इगल्स बीचको विजेतासँग अगस्त 22 मा खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ। एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो, कसको कमजोरी हो? बेहिचक भन्नुपर्छ सरकारको कमजोरी हो। तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सनु पर्यो। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी। एउटा निष्कर्षमा पुगौँला, तर म सम्झिन चाहन्छु सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्का हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाही प्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला।